नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनेसँग सम्बन्धित मुख्यतः सत्यनिरूपण र मेलमिलाप सम्बन्धी बेपत्ताको छानबिन सम्बन्धी र त्यसको केन्द्रबिन्दु जस्तो भएर छलफल हुने गरेको संक्रमणकालीन न्याय सम्बन्धी कुरामा यहाँ प्रकाश पारियो। पीड़ित साथीहरूले नेताहरूको भाषण सुन्न हामीलाई मन छैन भन्ने कुरा पनि सुरुमै बडो मार्मिक ढंगले राख्नु भयो। मैले पनि अहिले यहाँ कुनै भाषण गरेर अथवा तपाईहरुलाई जसरी तसरी चित्त बुझाउँ भन्नतिर मलाई पनि त्यस्तो कुनै इच्छा छैन। सीधा सीधा कुरा गरेर समस्या समाधान गर्न एउटा सकारात्मक वातावरण बनोस् भन्नेतिर मात्रै मेरो इच्छा छ र यो साझा चौतारी भनेर जसरी बनेको र यसले बडा पत्र पनि तयार पारेको र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको लागि पीडितहरुको सहभागिता उनीहरुको स्वामित्वको सुनिश्चितता हुनु पर्यो र पीडितहरुले न्याय पाउनु पर्यो भन्ने कुरामा केन्द्रित भएर जसरी राखिएको हुन्छ म साथीहरुलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो शान्ति प्रक्रिया जसरी विभिन्न विचार विभिन्न राजनीतिक मान्यता भएका दलहरू मिलेर हामीले शान्ति सम्झौता गर्यौं र समाजको लोकतान्त्रिकरण को निम्ति भनेर अगाडि बढ्यौं र लोकतान्त्रिक तरिकाले संविधान बनाउने सर्वोत्तम विधि अवलम्बन गर्ने कुरा गर्यौं। आज मलाई खुशी के पनि छ भने तपाईहरु यहाँ द्वन्द्व पीडित चाहे त्यो हिजोको राज्य पक्षबाट पीडित होस् या विद्रोही पक्षबाट पीडित भनेर सबै नै चाहे तिनीहरु हिजो का सेनासँग प्रहरीसँग संबंधित हुन् या हिजो का जनसेनासँग संबंधित हुन् या हिजो का शिक्षकहरू बुद्धिजीवीहरू हुन् या हिजो संपत्ति कब्जा भयो लुटियो हामीले कहिले फिर्ता पाउने भन्नेसँग सम्बन्धित हुन् सबै तपाईहरु बेपत्ताका परिवार सबै नै एकै ठाउँमा बसेर एउटा चौतारीमा बसेर यो समस्या को समाधान गर्न ढिलो भयो। छिटो हुनु पर्यो। अलिअलि चिन्ता अलिअलि आक्रोश अलिअलि चाहिँ मर्म तपाईहरुले जसरी प्रस्तुत गर्नु भएको छ म यो चौतारी निर्माताहरुलाई धन्यवाद भन्न चाहन्छु। यसले एउटा सकारात्मक वातावरण बनाएको छ भन्ने मेरो बुझाइ छ। अब शान्ति प्रक्रियालाई का बाँकी काम टुङ्ग्याउने सत्यनिरूपण र मेलमिलापसँग सम्बन्धित र बेपत्ता छानबिनसँग सम्बन्धित कुरा टुङ्ग्याउनको लागि तपाईहरुको संस्थागत सहयोग भनौं प्राप्त हुन्छ प्राप्त भयो। यो पनि त्यो सहयोग नै हो। यो छलफल अन्तर्क्रिया आफैमा राजनीतिक नेतृत्वको लागि एउटा सहयोग नै हो भन्ने मैले बुझेको छु र यसले हामीलाई अब अहिले माधव कुमार नेपालजीले त तापके तात्न पर्यो भनेर भन्नुभएको छ। मलाई अस्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि तताएकै छ। आजकोले त यो डन्डी गरी नै तताएछ। त्यसो भएको हुनाले मेरो छोटो कुरो म तात्ने। अब यो समस्या समाधान फेरि म के भन्न चाहन्छु भने यो समस्याको समाधान हुन्छ। म दुईटा कुराको कारण धेरै व्याख्या नगरिकन के भन्छु भने अघिल्लो पटक हामीले यो ऐन बनाउँदा र टीआरसी र डिसिप्लिन कमिसन भनेर दुईटा कमिसन बनाउँदा हामी राजनीतिक दल र नेतृत्वहरूको स्थिति र अहिलेको स्थितिमा ठूलो परिवर्तन आएको छ। त्यतिबेला बाहिरबाट रूप हेर्दा फेस भ्यालुमा हेर्दा हामी तीनटा पार्टी थियौं र हाम्रो कहीं न कहीं ट्रायंगुलर खालको चाहिँ बहस ट्रायंगुलर खालको इन्ट्रेस्ट कहीं न कहीं देखा परेका थिए। अहिले त्यस्तो छैन। रुपै हेर्दाखेरि पनि अहिले हामी त्यसलाई एकताबद्ध गरेका छौं, केन्द्रित गरेका छौं। अर्को त्यसको भित्री भाग चाहिँ के छ भने त्यति बेला टीआरसी में या डिसिप्लिन कमिशन में उजुरी पार्दा हामीले केही न केही प्रतिस्पर्धा गरेका थियौं। एकले अर्कोलाई अलि बढी ज्यादती गरेको थियो भन्ने देखाउनको लागि धेरै उजुरी एकका विरुद्ध अर्काका परुन भन्ने मानसिकता त्यति बेला थियो। 64, 65, 66 हजार उजुरीहरू जो परेका छन् त्यो उजुरीको चाङले पनि टीआरसी त्यही पुरिए जस्तो पनि भयो। किनभने राजनीतिक दलहरू कहीँ न कहीँ त्यति बेला एक खालको प्रतिस्पर्धामा थिए। समस्या समाधान हुनु पर्यो, यसलाई अब वान साइन फर अल टुङ्ग्याउनु पर्छ भन्ने मानसिकता भन्दा आफ्नो पक्ष चाहिँ अलि चाहिँ कम गल्ती गरेको पक्ष हो, अर्को चाहिँ पक्ष हो बढी गल्ती गरेको भन्ने देखाउने खालको प्रतिस्पर्धा कहीँ न कहीँ बाँकी थियो। मैले अस्ति राष्ट्रिय मानवाधिकार आयोगको बेलामा नै यो कुरा बडो प्रष्ट भाषामा भनेको छु। आज साथीहरूको अगाडि पनि, पीडितहरूको अगाडि पनि म भन्न चाहन्छु, त्यस्तो मानसिकता थियो। तर आज त्यो मानसिकतामा एउटा ठूलो परिवर्तन आएको छ, त्यो सोचमा एउटा ठूलो परिवर्तन आएको छ। र हामी जति पटक पार्टी नेतृत्वहरू यो विषयमा छलफलमा बसेका छौं, सबैको समान चिन्ता अब चाहिँ यसलाई टुङ्ग्याएर जानुपर्छ भन्नेमा चाहिँ हामी खाली मौखिक रूपले, खाली सिद्धान्तको हिसाबले मात्रै होइन, अन्तरतमदेखि नै सबै सहमत भएको कुरामा हामी सबै सहमत छौं। यसलाई छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो तरिकाद्वारा अन्तिम रूप दिनुपर्छ। अब हामीले यहाँ कुनै प्रतिस्पर्धा गर्नु छैन, हामीले यहाँ कुनै राजनीति गर्नु छैन। यो राष्ट्रको साझा समस्या हो, साझा रूपले यसलाई समाधान गर्नुपर्छ र मात्रै देशको विकास समृद्धिले एउटा नयाँ गति लिन सक्छ भन्ने कुरामा त राजनीतिक स्थायित्वले पनि दिगोपन लिन सक्छ भन्ने कुरामा अहिले कहीँ कतै विमति छैन। तपाईले यही पनि अहिले सिटोलाजीको कुरा सुन्नुभयो, महादेवजीको कुरा सुन्नुभयो, मेरो कुरा सुनिराख्नु भएको छ। हामी सबै अलि बढी नै गम्भीर छौँ अहिले र यो विषय टुङ्ग्याउनको लागि पीडितहरूका कुरा सुन्नुपर्छ र पीडितहरूको सहभागिता पनि, पीडितहरूको स्वामित्व पनि नभइकन यसलाई अन्तिम रूप दिन सकिँदैन भन्ने बुझाइमा पनि अहिले राजनीतिक नेतृत्व एक ठाउँमा केन्द्रित भएको छ। छलफल गर्दा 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 यो ठाउँमा चाहिँ हामी सबै पुगेको हुनाले अब यो समस्याको समाधान हुन्छ। भौतिक रूपले पनि हामी नयाँ ठाउँमा आएका छौँ र चेतनाको हिसाबले पनि हामी नयाँ ठाउँमा आएका छौँ। त्यसकारण यो समस्याको समाधान हुन्छ। हामी कहाँ केही ढिलो त हुने गर्यो, त्यसको समीक्षा आवश्यक पनि छ, समीक्षा हुँदै पनि गइरहेको छ। तर धेरै जसो कुरा चाहिँ हामीले के कुरा भन्न सक्छौँ भने हामीले सकारात्मक ढङ्गले सफलतापूर्वक निष्कर्षमा पुर्याएका पनि छौँ। संविधान निर्माणमै ढिलो त भयो, तर हामी टुङ्गोमा पुर्यायौँ। शान्ति सम्झौता सायद ढिलो भयो होला, तर हामीले टुङ्ग्यायौँ। यहाँ त्यो कुरा पनि आयो, धेरै ठुलो जोखिम, धेरै ठुलो आँट गरेर मात्रै शान्ति प्रक्रियाको अत्यन्त संवेदनशील पक्षहरू टुङ्ग्याइएको। त्यो कुरा माधवजीले के भूमिका खेल्नुभयो भन्ने कुरा उहाँले पनि अलिकति राख्नुभयो। मैले के गरेँ भन्ने कुरा अहिले सिटोलाजीले पनि राख्नुभयो। कस्तो परिस्थितिमा कस्ता निर्णय लिएर शान्ति प्रक्रियाका अरू दुईटा पक्ष, तिनवटा भाग मध्येका दुईटा चाहिँ हामी टुङ्ग्यायौँ भन्ने कुरा महत्त्वपूर्ण नै छ। ल्याउनको लागि केही ढिला त भयो होला, तर हामीले टुङ्ग्याएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण अबको परिस्थितिमा यो प्रक्रिया पनि टुङ्गिन्छ र त्यो टुङ्गिनेतिर गएको छ। एउटा त ऐन संशोधनको कुरामा हामीले आयोग बनाउने कुरा र ऐन संशोधनलाई समानान्तर ढङ्गले सँगसँगै लैजानुपर्छ। ऐन बिना आयोगले गर्न सक्दैन, ऐन संशोधन को प्रक्रियालाई अंतिम रूप दिने तैयारी में सरकार पनि छ, पार्टीहरु पनि छन् भने आयोग बनाउने प्रक्रिया पनि अंतिम चरणतिर नै छ। त्यसकारण यो टुंगिन्छ। तपाईहरुले आज जसरी घचघच्याउनु भएको छ त्यसले पनि यो प्रक्रियालाई अगाडि बढाउन मद्दत गरेको छ भन्ने नै मेरो बुझाइ छ। यसले मद्दत गरेको छ र हामी यसलाई गति दिनको लागि प्रतिबद्ध पनि छौं। अर्को तपाईहरुले राख्नु भयो यो आयोगमा पुराना हिजो के कारणले असफल भयो त्यसको समीक्षा। मैले अलिकति राजनीतिक ढंगले त दुईटा प्वाइन्टमा भने, तर यो समग्र समीक्षा होइन। आयोगले किन काम गर्न त्यति नै गर्न सक्थ्यो या त्यो भन्दा बढी गर्न सक्थ्यो या किन सकेन भन्ने कुराको समीक्षा अझै बाँकी छ, त्यो पनि समीक्षा गर्नु छ। तर तपाईहरुले जे भन्नुभयो मैले आफू यो शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताको हैसियतले भन्दा म चाहिँ सुरुदेखि नै आयोगमा पुराना सदस्यहरू राख्न हुँदैन, सम्पूर्ण नयाँ राख्नु उचित हुन्छ। किनभने त्यहाँ भरोसा र विश्वास फुटेको छ भन्ने मान्छे हुन् र त्यो बहस अहिले पनि जारी छ। त्यो टुङ्गिएको छैन, पुरानै राख्ने भइयो भन्ने पनि टुङ्गिएको छैन र नयाँ नै राख्ने भन्ने पनि टुङ्गिएको छैन। तर मैले खुला रूपले तपाईहरुलाई भन्छु, मैले हरेक पटक राजनीतिक नेतृत्व तहमा छलफल गर्दा आयोगहरुमा सदस्य नयाँ राख्नु उचित हुन्छ। त्यसले पीडितहरुमा पनि एउटा भरोसा हुन्छ, जनतालाई पनि एउटा भरोसा हुन्छ। ४ वर्ष लाग्दाखेरि चाहिँ काम टुङ्गाउन सकेनन् भन्ने एउटा आशंका जनताको मनमा छ। त्यसकारण नयाँ राख्नुपर्छ भन्ने वाला हुँ म। अहिले राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट पनि, विज्ञहरूको तर्फबाट पनि, पीडितहरूको तर्फबाट तपाईहरुले पनि सबैले पनि नयाँ राख्नु उचित हुन्छ भने चाहिँ मलाई चाहिँ के विश्वास भएको छ भने अब नयाँ हुन्छ, नयाँ राखिन्छ। म तपाईहरुलाई कम्तीमा पनि सत्य निरूपण आयोगका सन्दर्भमा सम्पूर्ण रूपले नयाँ हुने कुराको विश्वासै दिलाउन सक्छु। अब बेपत्ता आएको कुरा पनि छलफलमा छ, त्यो पनि नयाँ होस् भन्ने कुरा नै छ, सबै नयाँ होस्। तर हामीले अलिकति अन्तर चाहिँ गरेका छौं त्यसमा, किनभने बेपत्ता आयोगका साथीहरूले चाहिँ अब ६ महिनामा हामी सबै काम टुङ्ग्याउँछौँ, हाम्रो त त्यस्तो जटिल छैन, हामी अन्तिम चरणमा छौं भन्ने रिपोर्ट बुझाएको हुनाले र ती साथीहरूले काम गरेनन् भन्ने गुनासो जति सत्य निरूपण आयोगका सन्दर्भमा आयो त्यति बेपत्ता का सन्दर्भ में नआएको हुनाले पनि त्यो ग्राउंड में त्यो आयोगले ६ महीना में हामी टुंग्याउँछौं भनिरहेको, ती साथीहरूले ती पदाधिकारीहरूले सन्दर्भमा त्यो के गर्ने भन्ने थोरै विचार त्यहाँ छलफल चलिराखेको छ। तर सत्य निरूपण त आजदेखि चाहिँ तपाईहरुको कुरा सुनेपछि अब म चाहिँ अडान लिनेमा पुगे, सत्य निरूपण नयाँ नै हुन्छ। त्यहाँ यो कुरा टुंगियो। अब विधेयक संशोधन को प्रक्रिया ड्राफ्ट धेरै भए, विधेयक संशोधन को कुरा में के हो तो मुख्य आधार भनेको सर्वोच्च को फैसला। सर्वोच्चले जुन भर्डिक्ट दिएको छ त्यही भर्डिक्ट, त्यही आदेशलाई मानेर त्यसलाई सम्मान गरेर विधेयक संशोधन गर्ने हो र हामी त्यो कुरामा प्रष्टै छौं र ड्राफ्टहरु तयार पनि छन्। और एकचोटी अब सबै प्रदेशमा पीडितहरुसँग पनि कन्सल्ट गर्ने, सबैको सुझाव पनि लिने, विज्ञहरुको पनि लिने भन्ने सकारात्मक सोचको साथ हामी अगाडि बढ्दै छौं। सायद समय पनि तोकियो, त्यसमा अझै टेक्निकली मिलेन भनेर तपाईहरुले आज अहिले पनि अलिअलि कुरा त राख्नुभयो, म मेरो ध्यान त्यसमा पनि गएको त छ। तर हामीले अहिले त्यो चाहिँ विधेयक संशोधनलाई पीडितहरुको पनि सल्लाह सुझाव सामेल गरेर अन्तिम रूप दिनु चाहिँ बढी परिपक्व हुन्छ, तर पहिलाको जस्तै हुन्छ कि भन्ने चिन्ता हामीलाई छ। त्यसकारण यहाँ धेरैभन्दा धेरैको विज्ञहरूको पनि पीडितहरूको पनि सुझाव संकलन गरेर विधेयकलाई अन्तिम रूप दिइयो भने पुरानो चीजको पुनरावृत्ति हुँदैन भन्ने मान्यताबाट नै नेतृत्वले सोचिराखेको कुरा पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु। र त्यो र आयोग बनाउने प्रक्रिया, त्यो सुझाव संकलनको प्रक्रिया र आयोग बनाउने प्रक्रिया समानान्तर ढंगले एउटै बिन्दुमा गएर मिल्यो भने पहिलाको चीज हुँदैन, त्यो नयाँ चीज हुन्छ। आयोगका सदस्यहरू पनि नयाँ राखेपछि त्यो पनि नयाँ नै हुन्छ, तपाईहरुकै सुझाव र तपाईहरुकै मार्ग अनुसार हुन्छ। त्यसकारण मैले भन्ने अर्को कुरा तपाईहरुले यहाँ उठाएको कुरामा अब अन्य कुराहरु चाहिँ न्याय दिने में एउटा के कुरा में भ्रम तपाईहरुलाई नरहोस् भनेर म भन्न चाहन्छु भने हामीले कहिले पनि ब्ल्याङ्केट एमनेस्टी को कुरा गरेका छैनौं। हामीले सबैलाई माफी दिने कुरा हामीले गरेका छैनौं। यो छलफल अन्तरिम संविधान शान्ति सम्झौता बनेर अन्तरिम संविधान ड्राफ्ट गर्ने बेलामा निकै ठूलो छलफल भएको थियो। यसलाई यति नै बेला सधैँको लागि टुङ्ग्याइदिउँ संविधानमै एउटा प्रावधान राखेर फर्गिम एन्ड फर्गेट गरौँ भन्ने विचार पनि आएका हुन्। त्यति बेला फेरि पछि झमेला हुन्छ। अरू अरू देशको देखिएको थियो, कोहीको 20 वर्ष कोही 30 वर्षदेखि शान्ति प्रक्रिया बनेको छ, त्यो पहिले टुङ्गिनी पनि होइन, त्यस्तै होला। त्यो भन्दा नेपालमा अब हामीले शान्ति सम्झौता गरिसक्यौं र हामी मिलेर जाने भन्ने चाहिँमा प्रतिबद्ध भइसक्यौं। लोकतान्त्रिकरणको प्रक्रिया पनि अगाडि बढाउने प्रतिबद्धता गरिसक्यौं भने किन फेरि यो आयोग साएको झमेलामा लाग्ने भन्ने विचार नभएको होइन। तपाईहरुलाई हुन त विभिन्न कारणले विभिन्न मतको कारणले तपाईहरुलाई आवेग आएको मैले स्वाभाविक अहिले भनिसके, मलाई त्यहाँ कुनै गुनासो छैन तपाईहरुप्रति। तर एउटा सत्य तपाईहरुले पनि सुन्नु नै पर्ने हुन्छ। म हो जसले यसलाई त्यसरी अहिले फर्गिम एन्ड फर्गेट गर्न हुँदैन। यसलाई अन्तर्राष्ट्रिय मान्यतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्ता गम्भीर प्रकृतिका मानव अपराध, मानवता विरुद्ध अपराधका कुराहरूलाई कारबाहीमा पनि लानुपर्ने हुन्छ र मात्रै शान्ति प्रक्रिया मेच्योर ढंगले टुङ्गिन सक्छ भनेर बहस गरेर राख्नुपर्छ भन्ने मध्येको म हो। तपाईहरुलाई हस्ताक्षर गरेको त थाहा भयो शान्ति सम्झौतामा, तर यो प्रक्रियामा नलईकन अहिले नै टुङ्गियो भनेर अन्तरिम संविधानमा लेखिएकै भरमा यो टुङ्गिदैन। यो त्यो भन्दा अलि जटिल कुरा छ, यो अलि बढी संवेदनशील कुरा छ भनेर यसमा आयोग बनाएरै जानुपर्छ भनेर अडिएर त्यो राखेको मैले हो भन्ने कुरा पनि तपाईहरुलाई म चाहिँ जानकारी गराउन चाहन्छु। मैले हो यो प्रक्रिया जानुपर्छ र हरेक अन्तर्राष्ट्रिय संस्थासँग कुरा गर्दा, मानवाधिकारवादी संस्थाहरूसँग कुरा गर्दा हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा होइन। यो सत्यनिरूपण र मेलमिलापको मूल उद्देश्य त हो, यो शान्ति सम्झौताको मूल उद्देश्य पनि त्यही हो। फेरि झगडा गर्ने, घाउ कोट्याउँदै, घाउ कहिले सन्चो नगर्ने त हाम्रो उद्देश्य होइन। तर भविष्यमा फेरि यस्तो नहोस् भन्नको निम्ति केही लेसन चाहिँ हामीले त लिनु नै पर्ने हुन्छ। त्यसकारण प्रतिनिधिमूलक त्यस्ता घटनाहरू जो सारा दुनियाँले देखेको छ, गम्भीर प्रकृतिका हुने भन्ने कुरा सबैलाई थाहा छ। त्यस्ता घटनाहरूका सन्दर्भमा एक्जिक्युसनमा जानुपर्छ, कारबाहीमा जानुपर्ने हुन्छ र मात्रै समाजमा विश्वासको साथ शान्तिको वातावरण बनाउन पनि सकिन्छ र राष्ट्रिय मेलमिलापको एउटा राम्रो वातावरण पनि बनाउन सकिन्छ भनेर यसलाई अगाडि बढाइएको हो। यो कुरामा पनि यहाँहरूलाई कुनै कन्फ्युजन नरहोस्। हामीले र त्यसमा पनि हामी नेतृत्वमा भएकाहरूले लम्ब्याउन पाए हुन्थ्यो भने त हामीलाई कोही कतै छैन नि। तपाईहरुको यत्रो आक्रोश जहिले पनि चिमोट्यान्छ, भोच्यान्छ, यो मजा त हामीलाई त हुने कुरा त होइन नि, कहिले नि भएको छैन नि। त्यति बेला त हामीलाई तपाईहरुले त बरु अहिले त यो साझा चौतारी बनाउनु भएछ, यो चाहिँ धेरै छलफल गर्नुभयो, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय बुझ्नुभयो, विज्ञहरूको कुरा सुन्नुभयो, सबै सिपालु हुनुभयो। यो पनि एउटा प्रगति त हो नि। यो डिबेटबाट सबको चेतनाको स्तर उठिया छ। तर त्यति बेला जति बेला यसलाई 6 महिनामा टुङ्ग्याउने भने त हामीले हो नि, त्यति बेला तपाईहरुको दबाबमा परेर पनि होइन नि। त्यो दबाब सृष्टि गर्ने वातावरण पनि त्यति बेला त थिएन। रामले नेतृत्वले नै चाहिँ अब छोटै अवधिमा बेपत्ताको चाहिँ छानबिन पनि हुनुपर्छ र यो सत्यनिरूपण मेलमिलापको काम पनि टुङ्गिनुपर्छ भनिएको थियो। तर त्यस्तो भएन। अब यसका त धेरै धेरै जटिलताहरू छन्। अघि कनकजीले एउटा कुरा भन्नुभयो, संविधान बनाउने कुरा चाहिँ बढी हामी सबैको राष्ट्रको ध्यानै संविधान बनाउनेमा र शान्ति प्रक्रियाको मूल पक्ष सेना समायोजन र हतियार व्यवस्थापन हुन्छ कि हुँदैन, त्यति बेलाको एजेन्डा यो टीआरसी र डिसिपिएड भन्ने थिएन। त्यो त्यति अहिले जस्तो भएर आयो नि, यो मेन भएर आयो अहिले। त्यति बेला चाहिँ को मेन भनेको के थियो, प्रिन्सिपल प्राइमरी काम भनेको के थियो। माधवजी अहिले भन्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म उहाँका विरुद्ध आन्दोलनमा थिए सडकमा, तर उहाँको र मेरो फेरि कुरा भइराख्थ्यो र उहाँकै पालामा एउटा महत्त्वपूर्ण चाहिँ फर्को हामीले शान्ति प्रक्रियामा हानेकै हो र सेना समायोजन र हतियार व्यवस्थापन। मैले यो कुरा भनेको छु, तपाईहरुले सायद धेरैले सुन्नु पनि भएको छ। म एउटा यस्तो बिन्दुमा एक दिन भैरवाबाट आउँदै गर्दा दुई दिन मात्रै सेना समायोजन ढिलो गर्यो भने नेपालमा रक्तपात फेरि सुरु हुने भयो भन्ने चित्र सबभन्दा नजिकबाट देख्ने, अनुभूत गर्ने र त्यसको चाहिँ गम्भीर्यता भनौँ न, त्यसको चाहिँ कति डरलाग्दो चिज हुन सक्छ नेपालमा भन्ने चिजलाई नजिकबाट हेर्ने मै हो। र म त सरकारमा त थिएन, सुशील कोइराला हुनुहुन्थ्यो, बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री। मैले आएर बालुवाटारमा आजकै दिन, भोलि होइन भोलि बिहानसम्म ढिलो भइसक्छ, आज राति 10-11 बजेसम्म सेना समायोजन टुङ्गिनु पर्छ र मात्र नेपालको शान्ति प्रक्रिया मूलभूत रूपमा सफल भयो भन्ने एउटा उदाहरण बन्न सक्छ। भोलि गरियो भने ढिलो भइसक्छ। मलाई ती सूचनाहरू थिए, ती सूचना मैले सरकारको संवेदनशील र महत्त्वपूर्ण